छै जे उम्मीदवार सब छथि अखन के बाद हमारे कार्यक्रम में संजय भाई साहब जे हमरा सबके प्रदेश सभा से जे मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठान के बनावे में बहुत बड़ा योगदान और शुरू से कोरोना काल में या उससे पहले ये प्रदेश सरकार के बहुत ज़्यादा सहयोग करे वाला डॉक्टर रामकेवल शाह जी के नाम हम वाइस चांसलर लेल उप कुलपति लेल प्रस्ताव कैले छी और निश्चित रूप से आबि गेल छै मुख्यमंत्रियों जी के द्वारा जे छै जे हुनका जे छै समर्थन भेट गेल छै तो सबसे पहले जे छै उप कुलपति में डॉक्टर रामकेवल शाह तहिना जे छै अपने के रेक्टर पद पर जे छै अंकुर शाह जी के नाम आयल छै और रजिस्ट्रार के रूप में डॉक्टर विनोद यादव जी के नाम आयल छै तो अपने सबके यदि कोनो जिज्ञासा किनको विषय में कोनो तरह के बात हो तो सेहो पूछल जा सके छै। सब एक अपन अपन विषय में सब पारंगत विद्वान लोकन छै। डॉक्टर रामकेवल शाह के संबंध में बहुत कहे के जरूरत यह वर्ष के चरण में जे छै से कम मास्टर डिग्री के पढ़ाई चाहे 2 विषय के हो 3 विषय के हो लेकिन मास्टर डिग्री के पढ़ाई हो। और अपने सबके साथ हम इहो कहे चाहे छे जे ई प्रतिष्ठान बनावे के उद्देश्य जनकपुर के एकटा स्वास्थ्य के संबंध में जे छै से एकटा की कहै छै सेंटर बनावे के छै। एतऽ जे छै हजारों लोग के सेवा करे के मौका भेटतै। बाहर से बड़ा जे छै जिनका नाम चलल डॉक्टर सब छै वो डॉक्टर सबके लावे के हमर सबके प्रयास छै। और एतऽ किनको जे छै ई सोच यदि किनको आबै छै कि प्रतिष्ठान होइ से केकरो की कहै छै सेवा से निवृत्त भ जेतै या सेवा से हट जेतै तो एहि बात के अपने सबके द्वारा हम अखने ई कह रहल छियै कि प्रतिष्ठान बने से सेवा के जे छै से मौका भेटतै। सेवा से हटावे के कोनो बात नहीं छै। ताहिसँ लोग के निश्चिंत भ के एकरा जे छै से दिनानुदिन जे छै केना प्रगति के रास्ता पर जेतै। सिर्फ सरकारे नहीं एतऽ के आम जनता के सेहो सहयोग के आवश्यकता छै। एते कहे सामाजिक विकास मंत्री माननीय नवल किशोर माननीय मंत्री शैलेंद्र शाह जी मुख्य न्यायाधिवक्ता जी र आज जो कार्यक्रम में हामीले जसलाई कृषि बनायौं आदरणीय डॉक्टर रामकेवल शाह जी लगायत डॉक्टर विनोद जी डॉक्टर अंकुर जी र यहाँ उपस्थित मीडिया का साथी यो आज को दिन यो सरकार के लागि एउटा ऐतिहासिक
घड़ी हो इस कारणले कि प्रदेशको गौरवका प्रदेशले यो योजनालाई मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मधेसको गौरवको योजनाको रूपमा लिएको छ र आज यो गौरवको कार्यको हामी सुरुवात गर्न गइरहेका छौँ। हामी तीनजना जो प्रदेश सरकारको दृष्टिमा उहाँहरू सक्षम योग्य र पक्कै पनि प्रदेश सरकारले लिएका उद्देश्यलाई पूरा गर्नुहुनेछ भन्ने विश्वासका साथ हामीहरू उहाँहरूलाई नियुक्ति दिएका छौँ। डाक्टर साहबहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र उहाँहरू पक्कै पनि हामीले सोचेको अनुसार हामीले चाहेको अनुसार प्रदेश सरकारको प्रतिष्ठालाई कायम राख्दै अगाडि बढ्नुहुनेछ भन्ने म विश्वास लिएको छु। निश्चित रूपमा अहिलेको अवस्थामा अवसर त एउटा छ कि हामी अहिले एउटा संरचना निर्माण गर्न गइरहेका छौँ। हाम्रो लागि पनि अवसर छ, डाक्टर साहबहरूको लागि पनि अवसर छ, तर च्यालेन्जको पहाड छ। च्यालेन्जको पहाड मतलब अहिले हामीसँग कुनै त्यस्तो संरचना छैन। ती सम्पूर्ण संरचनाहरू हामीले निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता छ। बस्ने ठाउँदेखि लिएर हामीले यहाँ जुन यो प्रतिष्ठानलाई सञ्चालन गर्ने र जुन एकाडेमिक सेसनहरू सुरु गर्ने जुन हामी यो वर्षदेखि नै हामी जुन सोचेका छौँ, निश्चित रूपमा यसले पक्कै पनि हामीलाई एउटा महत्त्वपूर्ण च्यालेन्जको रूपमा पनि रहेछ। यो जसरी कि हामी सरकारमा भनौँ न एउटा मुख्यमन्त्री मन्त्री भएर आउँदाखेरि हामीलाई सबै कुराहरू एउटा सुरुदेखि नै सुरु गर्नु पर्यो। वा आफू बस्ने ठाउँदेखि सञ्चालन गर्ने मन्त्रालयदेखि आवश्यक ऐन कानुन नियम नियमावलीदेखि निर्देशिकादेखि सबै जुन हामी सुरु गर्यौँ, ठिक त्यसै किसिमका यो आजको नियुक्त हुनुभएका इसी लगायतका डाक्टर साहबहरू पक्कै पनि मलाई विश्वास छ, उहाँहरूको क्षमतामा विश्वास छ। उहाँहरूको जुन अब जसरी उहाँहरूले विगतमा पनि उहाँहरूको काम गर्ने तरिका, काम गर्ने शैलीबाट प्रदेश सरकार विश्वास छ र आउने दिनहरू पक्कै पनि हामीले सोचेअनुसार उहाँहरू काम गर्नुहुनेछ। मैले विश्वास लिएको छु, सरकारले विश्वास लिएको छ। फेरि एकचोटि आज नियुक्त हुनुभएका डीसी, रजिस्ट्रार, रेक्टर लगायतका सम्पूर्ण डाक्टर साहबहरूलाई म बधाई र शुभकामना दिन चाहन्छु। धन्यवाद। हाम्रो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन स्थापना भएको छ त्यो हाम्रो अहिले सामाजिक विकास मन्त्री हाम्रो प्रदेशका मुख्यमन्त्रीजीले भनिसक्नु भएछ। यो ठुलो हाम्रो लागि अवसर पनि हो र अवसरको साथसाथ चुनौती पनि छ। तर यो अवसरलाई सदुपयोग गर्दै चुनौतीको सामना गर्न हामी सक्षम हुनुपर्दछ। किनभने हाम्रो यो प्रदेश 2 मा स्वास्थ्यको अवस्था जुन छ त्यो अवस्था हेर्दाखेरि यसलाई उकास्ने नितान्त आवश्यकता छ। हाम्रो सूचकाङ्कमा देशभरिमा सबभन्दा पिछडिएको प्रदेश हो यो। त्यसमा स्वास्थ्य सबभन्दा पिछडिएको भएको हुनाले यसको सेवा सुधार गर्नु र यहाँ चाहिने यसको जुन स्तरीयतालाई सुधार गर्नु यो नितान्त आवश्यक छ। त्यसैको लागि यो प्रतिष्ठानको स्थापना भएको हो, जसले गर्दा दक्ष जनशक्तिलाई हामी आकर्षित गर्न सकौँ र सेवामा सुधार होस्, जसले गर्दा यो प्रदेशभित्र चाहिने
जुन स्वास्थ्य सेवाको लागि मान्छे भौतारिरहनु परेको छ त्यो सेवा चाहिँ नै नहोस् र यहाँका मान्छेहरू अन्य ठाउँमा गएर जुन शिक्षा लिन्छ दक्षता हासिल गर्छ त्यो दक्षता र शिक्षाको थलो यो बनोस् र यसलाई चाहिँ नि हामी एउटा हबको रूपमा भनौँ, यसलाई केन्द्रको रूपमा जुन जनकपुर पहिलादेखि नै परापूर्व कालदेखि नै शिक्षाको एउटा केन्द्र थियो त्यो यही मेडिकल उसबाट स्थापित होस् र सुरुवात होस् भनेर हामीले अठोट गरेको हुनाले र हामी विभिन्न चरणमा काम गर्दै जाँदाखेरि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आजैको दिन 31 जनवरी लास्ट इयरमा 2020मा यो हाम्रो यो प्रदेश 2 को सरकारले यो स्थापना गर्नुपर्छ भन्ने कुरा निर्णय गरेको थियो। आज ठ्याक्कै 1 वर्षमा चाहिँ नै यसको कार्यान्वयन भइरहेछ। यो ठुलो उपलब्धि पनि हो, हामी सबैको लागि गौरवको विषय हो र सरकार कति संवेदनशील छ, सरकार कति तत्पर छ यो कुराले यसलाई झल्काउँछ। त्यसैले हामी सबै तयार छौँ चुनौतीको सामना गर्न हामी, तर सबैको सहयोग चाहिन्छ, सद्भाव चाहिन्छ र सबैको सहयोग र सद्भाव नभइकन यो टास्कलाई यो चुनौतीलाई हामी एक्लै र हाम्रो यो दुईवटा सानो टिमले मात्रै गर्न सक्छ भन्ने होइन, हामी सबैको लागि हो। त्यसैले हामी सबै हटाउने होस्, हामी सबैको विकास होस्, हामी सबैको कल्याण होस् भने हामी लिएर हामी अगाडि बढ्छौँ। त्यसमा सबैको साथ हुनेछ, सबैको विकास हुनेछ भनेर हामीले अठोट गरेका छौँ। धन्यवाद। जसरी यो अस्पतालको कुरा आयो, अस्पतालमा के छ भने प्रतिष्ठानको लागि आवश्यक जति सहिया चाहिए हो त्यो छैन, त्यसलाई विस्तार गर्न के विस्तार हेर्नुहोस्, तपाईँले धरानको कुरा हेर्नुहोस्, धरानमा चाहिने गोपा क्याम्प भन्ने सानो अस्पताल थियो, त्यहाँबाट अहिले धरान कस्तो अस्पताल बनेको छ। यो सुरुवात हो, क्रमशः विकास हुँदै जान्छ। आवश्यकता अनुसार जनशक्ति, साधन, उपकरणहरू सबै आउँदै गर्छ। स्तरीयता मेन्टेन गर्नलाई, स्ट्यान्डर्ड मेन्टेन गर्नलाई त यो सब चाहिन्छ। यो सब विकास बिस्तारै हुँदै काम गर्दै जाँदाखेरि आवश्यकता धेरै पर्न जान्छ, त्यो आवश्यकताहरू पूर्ति हुन्छ जस्तो हामीलाई लाग्छ। किनभने जुन अठोट राजनीतिक शक्तिमा छ, जुन राजनीतिक वृत्तमा छ, जुन अठोट हाम्रो विज्ञहरूको बिचमा छ र जुन आवश्यकता चाहिँ नै यहाँका जनतामा छ, त्यो सबैलाई समाहित गर्दाखेरि, समायोजन गर्दाखेरि यो कुनै कुरा असम्भव जस्तो हामीलाई लागेको छैन।